बरु माइतमा बसेर दाउराको भारी बोकिन्छ तर तिम्रो भुडी त यत्रो पनि बोकिन मेरो भुडी मात्रै बोकिहाल्छ नि के हो भुडी बोकाउने सम्बन्ध कुरा आएछ एकदम मजाले बोले चोरको जस्तो अनर परेको मेरो साथीहरूलाई पनि मित्रता दिवसको शुभकामना छ ए दुईजनाको भेटघाट भयो टिकटकबाटै अब भेटघाट भएको भन्न मिल्छ हजुर टिकटकबाटै हो एकदम अनि एकअर्कामा के भयो खाने पानी ठाउँमा गएर गुहक्ने को त्यो म नटेरेको हो के गर्ने बोल्दाखेरि चाहिँ कम्ती बोले तापनि त्यो क्यामेरा अन भएपछि गर्नुपर्ने काम चाहिँ उसले ड्राङ ड्रुङ गरिदिई जान्छ क्या एकदमै क्यामेरा अन भएपछि चाहिँ उसले चाहिँ फाँडिहाल्दो रहेछ सो एकदम अनि उहाँलाई धेरै गाली पनि गर्नुहुन्थ्यो सानो मास्टर भन्नु पनि हुन्थ्यो माया पनि सबैले धेरैले माया पनि गर्नुहुन्थ्यो नि सानी मास्टर नै हुनुहुन्छ भाउजूले चाहिँ भन्नुभयो यस्तो यस्तो भनेर त्यसपछि मलाई याद आइहाल्यो क्या त्यसपछि चाहिँ याद भयो सम्पूर्ण दर्शकहरूमा नमस्कार म मिलन केसी आज म यति बेला बिजी मलमा छु र मसँग कुराकानीका लागि दुईजना टिकटक भाइरल हुनुहुन्छ र उहाँहरू अहिले अत्यधिक रूपमा निकै चर्चामा हुनुहुन्छ मसँग कुराकानीका लागि अमर राई र अनु मगर हुनुहुन्छ अनु मगरको चाहिँ अब टाइटल नेम चाहिँ कमेडी राणा सरकार छ टिकटकमा तपाईँहरूले गएर हेर्न पनि सक्नुहुन्छ र उहाँहरूको चाहिँ अब दुईजनाको जम्का भेट भएको छ अब काठमाडौँ आउने क्रममा चाहिँ दुवैजना एकअर्कामा भेटघाट भइसकेपछि चाहिँ यहाँ अन्तर्वार्ताको लागि आउनु भएको छ स्वागत छ दुवैजनालाई धन्यवाद के छ खबर दुवैजनाको एकदम ठिक छ हजुर एकदम ठिक छ सर खबर ठिक छ ठिक छ सर अनि दुईजनाको त भेटघाट भएछ नि त अब एकजना गोर्खा अब लमजुङ अब एकजना अब भोजपुरदेखिबाट हुनुहुन्छ कसरी भेटघाट भयो दुईजनाको हाम्रो यस्तै टिकटकबाट अनि यस्तै अन्तर्वार्ता लिँदाखेरि भेट भयो ए अन्तर्वार्ता लिँदाखेरि कहिले हो अब तपाईँ काठमाडौँ कहिले आउनुभएको थियो म चाहिँ आज 16-17 दिन भयो आएको यसरी नै अन्तर्वार्ता दिने क्रममा भयो भनौँ न ए दुईजनाको भेटघाट भयो हजुर टिकटकबाटै अब भेटघाट भएको भन्न मिल्छ हजुर टिकटकबाटै हो एकदम अनि एकअर्कामा के भयो बोलचाल भयो नि बोलचाल भयो एकदम रमाइलो भएको थियो उहाँसँग भेट भयो एकदम रमाइलो भयो अब कतिपय मानिसहरू त अब भनौँ न ठुस्स परेर बोलचालै नगरिकन बस्ने हुन्छ के छ दुईजनाको चाहिँ सरासरी कुरा भयो एकदम सरासर उहाँ पनि फ्यामिली हुनुहुन्छ म पनि यस्तै हो बोल्ने त्यही भएर एकदम खुसी छौँ रमाइलो भयो अमर राई सर त अब खासै बोल्नुहुन्न जस्तो देखिन्छ नि यसो हेर्दा त हुप परेर बस्ने ओहो होइन यो प्रश्न चाहिँ मलाई भन्दा नि उहाँलाई सोध्नुहोस् न अनु चाहिँ अलिकति हुप परेर बस्नु होइन त्यस्तो होइन म बोल्छु सबसँग बोल्नुभयो हजुर उहाँसँग एकदम मजाले बोलेँ अमर सरलाई चाहिँ डर लागेन अनुसँग बोल्दै गर्दा कमेडी राणा सरकारसँग लागेन फर्स्टमा चाहिँ मैले हिजो पनि त्यसरी नै अन्तर्वार्ताको दिने क्रममा भेट भएको थिएँ अनि मैले दिइराखेको थिएँ ऊ आएँ होइन अनि आएपछि चाहिँ ऊ चाहिँ कस्तो लाग्यो भने एकदम डिसिप्लिन क्या एकदम सोबर पनि देखिने अनि सानो मान्छे आएर जसकै बस्यो अनि तर ऊ चाहिँ कस्तो रहेछ भन्दाखेरि बोल्दाखेरि चाहिँ कम्ती बोले तापनि त्यो क्यामेरा अन भएपछि गर्नुपर्ने काम चाहिँ उसले ड्राङ ड्रुङ गरिदिई जान्छ क्या एकदमै क्यामेरा अन भएपछि चाहिँ उसले चाहिँ फाँडिहाल्दो रहेछ सो एकदम ट्यालेन्टेड लाग्यो मलाई योभन्दा अगाडि चाहिँ के छ अनुले अब उहाँको भिडियो हेर्नुहुन्थ्यो टिकटकको हेर्थेँ भिडियो बच्चाहरूसँग बनाउनुहुन्थ्यो क्या अनि उहाँलाई धेरै गाली पनि गर्नुहुन्थ्यो सानो मास्टर भन्नु पनि हुन्थ्यो माया पनि सबैले धेरैले माया पनि गर्नुहुन्थ्यो नि सानी मास्टर नै हुनुहुन्छ म मास्टर नि होइन टिकटक चलाउने मात्र उहाँ चाहिँ मास्टर हो मास्टर सब भनेर चिन्छौँ क्या हामीले अनि त्यो सानो बच्चाहरूसँग गर्दै गर्दा तपाईँ गाली गर्ने मध्येमा तपाईँ पनि पर्नुहुन्थ्यो कि होइन मैले कमेन्ट नै गरिनँ नि त अनि म त हेर्थेँ त्यति हेर्थेँ मात्रै हो तपाईँ गाली गर्नेमा नि नपर्ने माया गर्नेमा त पर्नुहुन्थ्यो कि माया त गरिहाल्छ जसलाई पनि माया गर्नु पाइहाल्यो माया त गर्ने माया लाग्छ अमर सरलाई कतिको माया लाग्छ हाम्रो अनुको होइन म चाहिँ यस्तो मान्छे हो होइन साथी भनेपछि म रिमिट्ने मान्छे हो जोसँग पनि साथीको नाता गाँस्छु म एकदमै हो म चाहन्छु जतिजना पनि साथीहरू जोडिनु हुन्छ हाम्रो सम्बन्ध चाहिँ एकदमै प्रगाढ होस् भनेर चाहेको अब अनुसँग पनि राम्रै ट्युनिङ मिलिरहेको छ जोडी भन्दाखेरि धेरैले अर्कै जोडी सम्झिनु छ नि त त्यही भएर हाम्रो साथी
साथीको जोडी चाहिँ एकदमै राम्रो हुनुहुन्छ अमर सरले हेर्नुहुन्थ्यो हाम्रो अनु जुन कमेडी राणा सरकार भनेर अब उहाँको टिकटकमा नाम छ उहाँको भिडियो चाहिँ हेर्नुहुन्थ्यो हजुर हिजो चाहिँ कस्तो भयो भन्दाखेरि मान्छे चाहिँ मैले त्यसरी पर्सनली नचिनेको है भिडियो चाहिँ मैले हेरेको थिएँ होइन अनि भाउजूले चाहिँ भन्नुभयो यस्तो यस्तो भनेर त्यसपछि मलाई याद आइहाल्यो क्या त्यसपछि चाहिँ याद भयो त्यसपछि याद भयो याद भयो जे होस् दुईजनामा अब भनौँ न बोलचाल हुँदाखेरि चाहिँ अब को चाहिँ अब पहिला बोलेको थियो अनुजीले हात दिनु भने हात दिए यस्तो गरे अनि कस्तो लाग्यो त उहाँको अब अमर सरको स्वभाव चाहिँ कस्तो लाग्यो भेट्दै गर्दाखेरि अब कतिपयको अब भनौँ न स्वभाव हेरेर बोलिने गरिन्छ भनौँ न साथी मित्र बनाउँदै गर्दा पनि भनौँ न हरेक कुरा आचरणदेखि लिएर सबै कुरा हेरिन्छ नि एकदम राम्रो यस्तो क्या मान्छे पनि हेर्छन् अनि त्यसपछि उहाँको बोलीचाली होइन सबसँग मजाले बोल्नुहुने अनि सबैसँग मिल्नुहुने के सबैसँग फ्याङ्ली बोल्ने टिकटक बनाउने यताउति सबै मन पऱ्यो के मन पऱ्यो हजुर एकदम मन पऱ्यो हाम्रो अमर सरलाई चाहिँ मन परै परेन अनु उहाँको कमेडीको त म पहिल्यैदेखि फ्यान हो एकदमै राम्रो हुनुहुन्छ त्योभन्दा एकदमै कमेडी गरिरहने मान्छे मैले सोच्दाखेरि चाहिँ अब त्यस्तै होला नि पर्सनालिटी पनि बोलिराख्ने मलाई चाहिँ बोलिराख्नुपर्छ क्या जबर जबर अन्त त्यस्तो टाइपको होला भनेको तर अलिक डिफ्रेन्ट पाएँ उहाँको रियालिटी चाहिँ कस्तो भने अलिकति मजाले स्पेस राखिदिने डिसेन्ट हुनुहुन्छ क्या उहाँ एकदम टक्कै बस्दिने तर क्यामेरा गर्नु पर्दाखेरि चाहिँ फेरि उहाँको एकदम चढिहाल्छ त्यो दुईजनामा एउटा डेडिकेट गरेर एउटा कुनै डाइलग गरौँ न दुईजना हुन्छ तपाईँ पनि किनभने कमेडी गर्नुहुन्छ हाम्रो अमर सर पनि अनु म्यामले पनि गर्नुहुन्छ हजुर गर्छौँ तर कस्तो गर्ने एउटा जिस्केर कुनै टाइपको कलाकार भइसकेपछि त अन्त स्पोर्ट गर्नुपर्ने हुन्छ नि त होइन अनु तपाईँ गर्नु है फर्स्टमा होइन तपाईँ गर्नु ल ए मैले त्यो मेरै क्रिएसन चाहिँ होइन होइन मैले त्यसमा भिडियो बनाएको थिएँ त्यो चाहिँ मलाई एकदम हाँसो उठ्छ कि त्यसमै गर्छु नि है हुन्छ त्यो चाहिँ एउटा ब्लगको रहेछ होइन ल रेडी खाने पानी ठाउँमा गएर गुहक्ने को त्यो म नटेरेको हो के गर्ने यो चाहिँ मैले यतिकै भन्दैन त्यस्तै अब जे होस् तपाईँले गर्ने नि त एउटा कस्तो गरेर कुनै जुनै अन द स्पट उहाँले रिप्लाई दिनुहुन्छ उहाँले गरे जसरी नै बरु माइतमा बसेर दाउराको भारी बोकिन्छ तर तिम्रो भुँडी त यत्रो पनि बोकिन मेरो भुँडी म आफै बोकिहाल्छु भुँडी बोकाउनेसम्म होइन यो डाइलगै यस्तो छ डेन्जर छ यो अनि के छ त अब विवाहको अब योजना चाहिँ के छ अमर सर अब ठुलो भइसक्नु भयो तपाईँ त घरको जेठो छोरा अब कतै हेर्नु भएको छैन केटीहरू अब हुन त तपाईँसँग अब लाइनै लाग्छन् होला होइन सर बिहा चाहिँ अब अहिले मैले सोचेको छुइनँ टाढै छ बिहासँगको मेरो रिस्ता चाहिँ अहिले चाहिँ नगरौँ जस्तो त्यस्तैमा छु त्यही सोचमा अहिले चाहिँ नगर्ने अहिले चाहिँ नगर्ने सर अनुले गर्ने हो कि कहाँ म त झन् कहाँ बिहे गर्छु उहाँ मभन्दा ठुलो मान्छे त अहिले बिहे गर्ने मेरो भएको छैन मेरो झन् अब धेरै छ भर्खरै त के भन्छ प्लस टू दिनुभएको प्लस टू दिइरहेको छु धेरै नै छ कति वर्षको हुनुभयो अनु म त्यस्तै 19-20 वर्ष पुगिसकेँ 19-20 19 र 20 गर्दाखेरि कति हुन्छ जोड्नु न म त हिसाबमा फेल भएको मान्छे खासै थाहा छैन त्यही तपाईँ अलि हिसाबमा फेल हुनु हजुर हिसाबमा फेल भएको मान्छे खासै त्यस्तो हिसाब आउँदैन क्या हाम्रो अम्बर सर फेरि टिचर हुनुहुन्छ नि त उहाँ त फेरि एकदम इन्टेलिजेन्ट 39 तपाईँ कति वर्ष त म चाहिँ 24 हो 24 अब 24 भनिदिनु पऱ्यो अहिले जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नभेम्बर डिसेम्बर तर जेन्स त अब अलिकति ठुलै उमेरकै चाहिन्छ उहाँ 19-20 तपाईँ 24 अन्त ठिकै होइन तपाईँहरूले त एकदम जोडी बाँधिदिनु होइन हामी एकदमै असल मित्रताको साइनोमा छौँ है अब फेरि के थाहा असल मित्रबाट अब के थाहा जीवनसङ्गिनी अब लाइफ भइरहेको नि त धेरैको के छ सम्भावना हुनसक्छ होइन धेरैको भयो होला तर त्यो धेरै भित्र हामी पर्दैन जोडी पनि एकदमै सुहा जोडी सुहायो भनेर पनि हुँदैन आफ्नो आफ्नो के अब आफ्नो आफ्नो भाग्य हो नि त उहाँको के छ होइन मेरो के छ उहाँको सोच के छ मेरो सोच के छ थाहा हुँदैन क्या तर हामीले फेरि यसरी नै अन्तर्वार्ता लिएको जोडीहरूको धेरैको विवाह भइरहेछ नि होइन हाम्रो हुँदैन हाम्रो एकदम मिल्ने साथी मात्र हो साथीभन्दा माथि साथीभन्दा माथि चाहिँ हुन सक्दैन है
सक्दैन असल साथी चाहिँ एकदमै हो त्यो चाहिँ अनि के छ तपाईहरुमा एक अर्कामा कमी कमजोरी केही देखिन मैले सबै कुरामा सबल हुनुहुन्छ अब्बल हुनुहुन्छ दुवै जना कमेडी कलाकार अनि के त्यो सम्भव हुन्न भन्न सकिन्छ एकदम सकिन्छ किनभने अब त्यो बाहिर त सबले राम्रै देख्छ नि सबै जोडी मिलेको छ केही छैन त्यस्तो के भन्छ कमजोर छ अलिकति लेडीज अलि कम हुनु पर्छ कमजोर केही छैन हुन्छ त भित्र भित्र के हुन्छ के हुन्छ थाहै हुँदैन नि त भनेपछि बॉयफ्रेन्ड छ हैन त्यस्तो बॉयफ्रेन्ड छ हैन के त्यो आफ्नो जिम्मेवारी पूरा गर्नु छ अझै कति धेरै के गर्नु छ नि त अनि अनि अहिले यो सबै यो माया मोह तिर उ फसिन जान्दैन उसको पनि आफ्नै सायद उद्देश्य होला त्यसलाई चाहिँ म हासिल गर्छु भन्ने त एकदमै राम्रो पक्ष हो जस्तो पनि लाग्छ किनभने जीवनमा मान्छेले आफ्नो उद्देश्यलाई अगाडि राखेर हिँड्दाखेरि चाहिँ अझै राम्रो हुन्छ जस्तो यो चाहिँ सबै बाधाहरू हो क्या यस्तो चिजमा मान्छे अल्झिनु हुँदैन राम्रो भइरहेको छ अगाडि बढ्नु हामी साथीहरू त सधैँ छँदैछौँ होइन साथी भन्दै गर्दा चित्त पनि दुख्ला नि त चित्त त किन दुख्नु अब एकदम असल साथी छ त्यसमा झन् त्यति धेरै माया गर्नु भएको छ साथी भनेर कहाँ चित्त त दुख्दैन माया गर्नुभएको छ है अब के छ त टिकटकमा अब योभन्दा अब खतरा खतरा भिडियो आउँदैछ कि के छ दुवैजनाको आउँछ भिडियो त अब निरन्तरै आइरहन्छ हामी सबै यो इन्टरभ्यूले गर्दाखेरि धेरै मतलब साथीहरूसँग भेटघाट भयो त्यसले गर्दा एक महिनै पुग्ने भिडियो चाहिँ पुरै ड्राफ्टतिर भरिरहेको छ भनेपछि टिकटकका साथीहरू तपाईँहरू काठमाडौँ आइसकेपछि धेरैजनासँग भेट भयो एकदमै यो संजोग भन्नु या भाग्यवश होइन हिजो पनि हामी है छजनासँग भेट भएको थियौँ एक्कासी भेट हुँदाखेरि एकदम खुसी के ह्याप्पी ह्याप्पी धेरै ह्याप्पी अनि के छ त काठमाडौँ आइसकेपछिको अब भनौँ न यहाँको रेस्पोन्स बाटोतिर हिँड्दाको अब भनौँ न कुराकानीहरू हुन्छ होला ओहो मैले तपाईँलाई देखेको भन्ने हो त्यो चाहिँ अब एकदमै राम्रो भन्न त्यसलाई चाहिँ इन्जोय गरिरहेको छु भन्नु पऱ्यो त्यसलाई होइन बाटोतिर भेट्दाखेरि भिडियो बनाऊ भन्नु रिक्वेस्ट गर्नुहुन्छ फोटो खिचौँ भन्नुहुन्छ या त मजाले एकदमै रेस्पेक्टफुल वेमा सर यस्तो भनेर भनिदिनुहुन्छ मजाले इन्जोय हुँदो रहेछ हौ इन्जोय गरिरहेको छु रमाइलो भएको छ एकदम रमाइलो अनि मिडियामा आउनुभन्दा अगाडि र पछाडि के फरक पाउनु भयो अनु कमेडी राणा सरकार एकदम फरक नि मिडियामा आउनुभन्दा अगाडि त अब खासै अब चिन्नु त चिन्नुहुन्थ्यो सबैले मिडियामा आएको हेर्न पाऊँ भन्नुहुन्छ सबले होइन अब उसको पनि के छ त्यो भित्रको कुराहरू थाहा पाउन पाऊँ भन्नुभएको थियो अब सबले थाहा पाउनुभयो अनि सबैले झन् त्योभन्दा धेरै पहिलेको भन्दा धेरै हौसला दिनुहुँदैछ क्या अनि त्यही धेरै फरक अहिले र पहिलेकोमा के फरक मिडियामा आउनुभन्दा अगाडि र पछाडि फरकहरू आफ्नो आफ्नो एस्पेक्टमा हुँदो रहेछ एक नम्बर त हामीलाई चाहिँ एकदमै यो फल भनौँ न फाइदादायक हुँदो रहेछ फलोवर्स वाइज पनि झ्याप कि झ्याप आउने आउने अन्त त्यो आउनु भनेको नै हाम्रो आइडी सर्कुलेट हुनु हो नि त सो धेरै मान्छेको छेउमा पुग्नु सजिलो एउटा माध्यम हुँदो रहेछ तर अब कतिपयले त अब हामीले के मिडियामा अन्तर्वार्ता दिएर के पैसा पाउँछौँ र हामीलाई के हुन्छ र भन्ने जस्ता प्रश्नहरू पनि धेरै आउँछन् सर के भन्नुहुन्छ त्यो चाहिँ अब के भन्नु तपाईँहरूले त एकदमै निस्वार्थ हाम्रो लागि गरिदिनु भएको हो जस्तो लाग्छ होइन हाम्रो त केही दरकार छैन नि त हाम्रो नै राम्रो हुने फलिफाप हुने हो यो हाम्रै होइन पपुलारिटी बढेको जस्तो लाग्छ मलाई सो त्यो तपाईँहरूले लाउनु भएको एक प्रकारको गुण होला सायद होइन हामीप्रतिको राणा सरकार अब अनु म्याम तपाईँले त अब टिकटकमा क्या कमेडी गर्दै गर्दा त धेरै ड्रेसहरू लाउनुहुन्छ कहिले अब भनौँ न दौरा सुरुवाल अब लुगाहरू धेरै लाउनु त्यो कहाँबाट ल्याउनुहुन्छ त्यस्ता लुगाहरू त्यो आफ्नै घरमा छ नि सब सामानहरू छ आफ्नै हाम्रो आफ्नै बुवाहरूको छ हुन्छ हजुरबाहरूको स्टाकोटहरू अनि त्यस्तै सुरुवाल मादल मन पराउनुहुन्छ नि सबजनाले हो त्योहरू सबै आफ्नै घरमा छ थोत्रे लुगाहरू सब आफ्नै घरमा छ अनि त्यो बनाउन पनि टाइम लाग्छ होला नि अब त्यो कन्सेप्ट बनाउन पऱ्यो सबै गर्दा गाह्रै त्यो अरूको आवाजमा बनाउने हो नि त त्यो त अरूको साउन्डमा त्यो त एकदम सजिलो हुन्छ त्यो आफूले मेकअप सेकअप गर्ने हो त्यति हो ड्रेसअप गर्ने त्यही हो अनि कन्सेप्टहरू चाहिँ तपाईँलाई कसरी सिकाउनुहुन्न आफै एक्लै गर्नुहुन्छ क्यामराम्यान कसैले सिकाउनु क्यामराम्यान बहिनी छ त्यसपछि आफैले बनाएको क्यामेरा स्ट्यान्ड पनि छ त्यसबाटै बनाउने हो त्यसबाटै बनाउनुहुन्छ अब हामीले धेरै कुराकानी गर्दैनौँ होइन किनभने हामीले दुवैजनाको अन्तर्वार्ता लिइसकेका छौँ आज पनि र अब सकभग अब छिट्टै आउँदैछ तपाईँहरूको अन्तर्वार्ता पनि अब हेलो टिभी नेपाल र रोयल टिभी नेपालमा हेर्न सक्नुहुन्छ र अब हामी अन्तिममा छौँ के भन्नुहुन्छ सम्पूर्ण देश विदेशमा हुनुहुने दर्शक महानुभावहरूलाई
एकदम आभार हजुरहरुप्रति धन्यवादी एकदम एकदम मन हृदयको अन्तस्तहबाट नै धन्यवाद टक्राउन चाहन्छु हजुरहरुको मायाप्रति अब के भन्नु एकदमै मजा आउँछ माया दिनुभएको छ अझै यो माया भन्ने चिजको जहिले पनि भोगी भइँदै रहेछ त्यति भएपछि अझै यति भइदिए हुन्थ्यो त्यति भएपछि त्यति अब त्यो चिजलाई चाहिँ सँगालेर अगाडि बढ्ने कहिले पनि नमातिने त्यस्तो अब आफूलाई सम्झेको छु सो थ्याङ्क यू सो मच सबैजनालाई युवाहरूलाई के भन्नुहुन्छ तपाईँ हजुर त्यही हो सबैजनाले यति धेरै माया गरिराख्नु भएको छ योभन्दा धेरै माया गर्दै जानुहोला त्यो मायालाई हामीले एकदमै समेटेर अगाडि बढ्नेछौँ त्यही हो सबैलाई धेरै धेरै धन्यवाद छ हाम्रो भिडियो हेरिदिनु भएकोमा हो हजुर हस् त धन्यवाद दुवैजनालाई है त हस्